नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। गठबन्धन दलमा आबद्ध दलका शीर्ष नेताहरूको उपस्थितिमा सरकारको न्यूनतम साझा कार्यक्रम सार्वजनिक भयो। केही विवादित विषय हटाउँदै ल्याइएको साझा कार्यक्रममा कालापानी विवाद सल्टाउनेदेखि स्वास्थ्य सामग्री खरिदमा भएको अनियमितताको छानबिन गर्नेसम्म उल्लेख छ। उता प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जवराले संवैधानिक परिषदमा भएका नियुक्ति गैर संवैधानिक भन्न नमिल्ने तर्क दिएका छन्। कोरोना संक्रमणका कारण झण्डै 2 वर्षदेखि विद्यालयहरू बन्द छन्। वैकल्पिक शिक्षाको रूपमा लिइएको अनलाइन कक्षा सबैका लागि प्रभावकारी हुन नसकेको शिक्षाविदहरूको टिप्पणी छ। प्रदेश र स्थानीय तहले पाउन बजेट कम हुन थालेको छ। यस आर्थिक वर्ष स्थानीय तहमा जाने बजेट अघिल्लो आर्थिक वर्षको भन्दा 10% कम छ। स्थानीय संरचनालाई मजबुत बनाउने संघीय शासन व्यवस्थापन आफै आत्मनिर्भर बनि नसकेका प्रदेश र स्थानीय तहमा बजेट कटौती गरिनु विरोधाभासपूर्ण देखिन्छ। यो सँगै कोरोना अपडेट, स्पोर्ट्स, इन्टरनेसनल र जिल्ला न्युजहरू पनि आजको बुलेटिनमा महत्त्वका साथ समेटेका छौँ। अब प्राइम टाइम न्युजका हेडलाइन्स। सरकारका साझा न्यूनतम कार्यक्रम सार्वजनिक, कालापानी विवाद समाधानदेखि संविधान संशोधनसम्म प्राथमिकतामा स्थानीय तह स्वायत्त नै। संविधान संसदको रक्षाको भएको सङ्घर्षको भावनालाई आत्मसात गर्दै ओली सरकारले संवैधानिक आयोगहरूमा गरेका नियुक्ति संवैधानिक भएको प्रधान न्यायाधीश राणाको दावी, निवेदन औचित्यपूर्ण नभएको भन्दै खारेजीको माग। नेपालमा कोरोना संक्रमणको दर बढ्दो, एकै दिन 55 जनाको मृत्यु, 2500 बढीमा संक्रमण पुष्टि। जापानबाट आइपुग्यो थप 3 लाख डोज खोप। प्रदेश र स्थानीय तहमा जाने बजेट घट्यो, संघीय शासन व्यवस्थापनमा पनि स्थानीय सरकार कमजोर बन्दै प्रदेश र स्थानीय तह आत्मनिर्भर बन्न सकेनन्। टोकियो ओलम्पिक सम्पन्न, 39 स्वर्ण पदक सहित अमेरिका शीर्ष स्थानमा, 38 स्वर्ण सहित चीन दोस्रो र 27 स्वर्ण सहित जापान तेस्रो स्थानमा। हामी निरन्तर न्युजमा छौँ। भूमि आयोग खारेजी विरुद्ध भूमि आयोगका तत्कालीन अध्यक्ष देवी गेवाली सहित 4 जनाले सर्वोच्चमा रिट दायर गरेका छन्। निवेदकहरूले भूमि सम्बन्धी समस्या समाधान आयोग खारेजीको निर्णय बदर गर्न माग गरेका छन्। रिटमा सुनवाईका लागि सोमबार पेशी तोकिएको छ। गत साउन 19 गतेको मन्त्री परिषद बैठकले भूमि आयोग खारेज गर्ने निर्णय गरेको थियो। सरकारले भूमि सम्बन्धी समस्या समाधान आयोग विघटन गरेपछि प्रतिपक्ष नेकपा एमाले सडकमा समेत प्रदर्शन गर्दै आएको छ। आयोगले 2078 असार मसान्तसम्म भूमिहीन दलित र भूमिहीन सुकुम्बासीका 2,47,960 तथा अव्यवस्थित रूपमा बसोबास गर्दै आएका 9,32,801 गरी 11,80,761 परिवारको लगत सङ्कलन गरेको छ। तत्कालीन प्रधानमन्त्री नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई जग्गा बाँड्न भन्दै 2077 वैशाख 3 गते देवी प्रसाद गेवालीको अध्यक्षतामा आयोग गठन गरेको थियो भने वर्तमान सरकारले आयोग खारेज गर्ने निर्णय गरेको थियो। नेपाली काङ्ग्रेसले पार्टीको वैधानिकता सकिन 1 महिनाभन्दा पनि कम छ। संस्थापन पक्षले महाधिवेशनको मुखमा आएको पार्टीभित्र महाधिवेशन सार्ने औपचारिक रूपमा नै गृह कार्य सुरु गरेको छ। महाधिवेशन मङ्सिरका लागि सार्ने तयारी गरेपछि पौडेलको पक्ष जिल्ला सभापतिको भेला राखिएको छ। एक रिपोर्ट। प्रधानमन्त्री समेत रहेका कांग्रेसका सभापति शेरबहादुर देउवाले महाधिवेशन 4 महिनापछि सार्ने गरी गृह कार्य सुरु गरेका छन्। महाधिवेशन औपचारिक रूपमा सार्न सकिने वा नसकिने विषयमा कांग्रेसका संस्थापन नेताहरूले अनौपचारिक रूपमा निर्वाचन आयोगसँग छलफल गरिरहेका छन्।
संस्थापन पक्षको महाधिवेशन सार्ने तयारीमा आयोगले पनि सहजीकरण गर्ने बुझिएको छ। संस्थापन इतर समूहले निर्वाचन आयोग संविधान भन्दा माथि नभएकाले पार्टी वैधानिकतामा प्रश्न उठ्ने गरी निर्णय गर्न नहुने बताएको छ। सर्वोच्च अदालतले लकडाउनको अवधिलाई शून्य समय माने गरेको फैसलालाई टेकेर मङ्सिरमा महाधिवेशन सार्ने तयारी गरिएको हो। अदालतको सो फैसला कर तिर्नका लागि भएकाले महाधिवेशनमा सो नजिरलाई प्रयोग गर्नु दुर्भाग्य हुने पौडेल पक्षको भनाइ छ। शून्य समयको प्रोभिजन चाहिँ खालि ट्याक्स पेयरलाई मात्रै लगायो अदालतले व्याख्या गरेर हामी दिन्छु भन्यो भने त्यो बेला सोचौँला, होइन भने अदालतको तरबार कानुनी तरबार हाम्रो टाउकोमा हाम्रो पार्टीको टाउकोमा झुन्डिरहने अनि हामी चाहिँ सार्ने भन्ने कुरा चाहिँ सहमत हुन सक्छ। संस्थापनको निर्वाचन सार्ने तयारीमा महामन्त्री शशाङ्क कोइरालाले समेत साथ दिएका छन्। कोरोना महामारी क्रियाशील सदस्यताको विवाद यथावत रहेको अवस्थामा भदौमा महाधिवेशन हुन नसक्ने कोइरालाको भनाइ छ। तर संस्थापनले मङ्सिरमा महाधिवेशन गराउने गरी नयाँ तालिका प्रकाशन गर्ने तयारी गरेपछि काठमाडौँका जिल्ला सभापतिहरूको भेला सोमबार र मङ्गलबार राखिएको छ। मङ्सिरमा महाधिवेशन सार्नुले नै पार्टीको वैधानिकतामा सङ्कट पर्ने भएकाले ऐतिहासिक भूल नगर्न संस्थापन इतर समूहले चेतावनी दिएको छ। तर पार्टीको वैधानिकतालाई कुनै असर नपर्ने गरी नयाँ विकल्प ल्याएको अवस्थामा समर्थन रहने बताएको छ। पौडेल पक्षले भदौ 23 पछि हालको कार्य समितिलाई नमान्ने बताइरहँदा केन्द्रीय कार्य समितिको बैठक बोलाइएको छ। नेताका महाधिवेशनको विषयमा फरक अभिव्यक्ति र धेरै विवाद आएपछि 28 गते बोलाइएको बैठक 2 दिन अगाडि सारिएको छ। न्युज 24 का लागि टिभी जर्नालिस्ट पुष्पा शर्माको रिपोर्ट। सरकार बनेको 1 महिना हुनै लाग्दा सत्तारूढ गठबन्धनको कार्यदलले सरकार सञ्चालनका लागि न्यूनतम साझा कार्यक्रम र कार्यविधि सार्वजनिक गरेको छ। स्थानीय तहलाई प्रदेशको क्षेत्राधिकारभित्र ल्याउने प्रावधान सच्याई प्रदेश र स्थानीय तहलाई संविधान अनुरूप अधिकार सम्पन्न बनाउँदै लगिने उल्लेख छ। साझा न्यूनतम कार्यक्रम कार्यान्वयन गर्न सरकारले राष्ट्रिय सहमतिको पहल गर्ने समेत बताएको छ। एक रिपोर्ट। नयाँ सरकार बनेको 3 साता बितेपछि सत्तारूढ गठबन्धनको कार्यदलले सरकार सञ्चालनका लागि तयार पारेको न्यूनतम साझा कार्यक्रम र कार्यविधि आइतबार सार्वजनिक गरेको छ। संयुक्त सरकारका नीति तथा कार्यक्रममा कोभिड-19बाट उत्पन्न महाविपत्तिबाट मुक्ति, राष्ट्रिय हितको सम्वर्धन तथा संघीयताको कार्यान्वयन र संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणको विषय समेटिएको छ। कार्यदलको संयोजक रहेका कांग्रेसका महामन्त्री पूर्णबहादुर खड्काले उक्त कार्यक्रम सार्वजनिक गरेका हुन्। शासन सत्ता सञ्चालन गर्ने प्रतिगामी प्रवृत्तिको अन्त्य र संघीय लोकतान्त्रिक गणतन्त्र, संविधान र संसदको रक्षार्थ भएको सङ्घर्षको भावनालाई आत्मसात गर्दै आपसी संवाद, सहमति र सहकार्य मार्फत गठबन्धनको संस्कृति विकास गर्न साझा कार्यक्रममा स्थानीय तहलाई प्रदेशको क्षेत्राधिकारभित्र ल्याउने प्रावधान सच्याई प्रदेश र स्थानीय तहलाई संविधान अनुरूप अधिकार सम्पन्न बनाउँदै लगिने उल्लेख छ। कार्यदलले सरकारका न्यूनतम साझा कार्यक्रम तयार पार्दा राखेको उक्त प्रस्तावप्रति विरोध भएपछि हटाइएको हो। उक्त प्रस्ताव संविधानको प्रावधान विपरीत समेत रहेको भन्दै आलोचना भएको थियो। संघीयता कार्यान्वयन एवं प्रदेश र स्थानीय तहका सरकारहरूको सबलीकरणको लागि आवश्यक कानुन तर्जुमा गर्ने र संसदमा विचाराधीन विधेयकहरू टुङ्गो लगाउने। कांग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टीका प्रतिनिधिहरूले तयार पारेको कार्यक्रममा स्वास्थ्य सामग्री खरिदमा भएको भ्रष्टाचारलाई छानबिनको दायरामा ल्याउनेदेखि लिएर खोप सुनिश्चितताको उल्लेख गरिएको छ। 1/3 नागरिकलाई र चैतसम्म सबै नागरिकलाई निःशुल्क खोप उपलब्ध गराइने दाबी छ। नेपालमै खोप उत्पादनका लागि भ्याक्सिन ल्याब स्थापना गरिने, स्वास्थ्यकर्मी, सरसफाई कर्मी लगायतकालाई प्रोत्साहन भत्ता उपलब्ध गराइने, राष्ट्र सेवकलाई व्यक्तिगत सामग्री उपलब्ध गराइने, अस्पतालको भौतिक पूर्वाधारमा विकास गर्ने, कोरोना नियन्त्रणमा सचेतना बढाउने लगायत पनि संयुक्त सरकारको नीति छ। प्राथमिकतामा कोभिड-19 को महामारीबाट उत्पन्न मानवीय सङ्कटको समाधान गर्ने, संविधानको सर्वोच्चता, कानुनी राज र सुशासनको प्रत्याभूति गर्ने, विश्व शान्ति सम्झौताका बाँकी कार्यभार तथा विभिन्न पक्षसँग भएका सहमतिको कार्यान्वयन गर्ने, राजनैतिक दलहरूबीच सहमतिमा संविधान संशोधनका लागि पहल गर्ने, संघीयता कार्यान्वयन, प्रदेश र स्थानीय तहका सरकारहरूको सबलीकरण तथा आवश्यक विचाराधीन विधेयकहरू संसदमा प्रस्तुत गर्ने, सामाजिक आर्थिक रूपान्तरणका लागि उच्च आर्थिक विकासमा जोड दिने, उत्पादनमुखी अर्थतन्त्रमा जोड, आपूर्ति व्यवस्थामा सुधार, महँगी नियन्त्रण र भ्रष्टाचारको छानबिन र कारबाहीका लागि अग्रसरता लिने, कोभिडका कारण सङ्कटग्रस्त उद्योग धन्दा, पर्यटन व्यवसाय, सञ्चार, यातायात, पार्टी प्यालेस,
सिनेमा तथा मनोरञ्जन उद्योग लगायतका क्षेत्रहरू तथा श्रमजीवी, विपन्न, बेरोजगार आदिको उत्थानका लागि विशेष आर्थिक प्याकेजको व्यवस्था गर्ने, बाढी, पहिरो तथा डुबानमा परेका जनताको उद्धार, राहत र पुनर्निर्माणमा जोड दिने, जनताको समृद्धिका लागि राष्ट्रिय हितमा आधारित परराष्ट्र नीति अवलम्बन गर्ने, आपसी संवाद, सहमति र सहकार्यको संस्कृतिको विकास गर्दै राष्ट्रिय एकता सुदृढ गर्ने पहल गर्ने। यी साझा न्यूनतम कार्यक्रम कार्यान्वयन गर्न सरकारले राष्ट्रिय सहमतिको पहल गर्ने समेत बताएको छ। गठबन्धन सरकारको यो साझा कार्यक्रम सस्तो लोकप्रियता कमाउन जनता भुलाउने दस्तावेज नबनी नागरिकले वास्तविक आत्मसात गर्न पाउन्। न्युज 24 को लागि टिभी जर्नालिस्ट पुष्पा शर्माको रिपोर्ट। राष्ट्रिय सभाको आइतबारको बैठकमा सांसदहरूले कोभिड संक्रमणबाट प्रभावित शैक्षिक सत्रलाई स्वास्थ्य मापदण्डको पालना गरेर नियमित गराउन माग गरेका छन्। कक्षा 11 र 12 सञ्चालन हुने विद्यालयका लागि शिक्षक दरबन्दीको व्यवस्था गर्न पनि उनीहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। हालसम्म नेपाल सरकारको मातहतमा कुनै पनि थाई शिक्षकहरू छैनन्। त्यसैले म सम्मानित सदनका माध्यमबाट म के आग्रह गर्न चाहन्छु भने उच्च स्तरीयको दरबन्दी मिलान आयोगले 7,805 थप दरबन्दी सृजना गर्ने भनेको छ। त्यसैले स्वस्थ प्रतिस्पर्धाका आधारमा कति शिक्षकहरू आवश्यक पर्ने हो यसको व्यवस्थापनको लागि सरकारले अविलम्ब त्यतातर्फ आफ्नो प्रक्रिया थालोस्। सशस्त्र जनयुद्ध र आन्दोलनका क्रममा विस्थापन भएका शिक्षकलाई जाँचबुझ समितिको सुझावका आधारमा पुनर्स्थापना गर्न समेत सांसदहरूको माग रहेको छ। शिक्षकहरू छन् ती शिक्षकहरूलाई अब पुनर्वारी गर्ने भनेर चाहिँ त्यहाँ व्यवस्था गरिएको छ। त्यो शिक्षा ऐनमा 8औं संशोधन मार्फत त्यहाँ चाहिँ नि ऐनको व्यवस्था गरिएको छ। तर त्यो ऐनमा व्यवस्था हुँदा पनि अध्यक्ष महोदय त्यो काम पुरा हुन सकेन। किन हुन सकिरहेको छैन? यो ऐन बनिसकेपछि ऐनलाई कार्यान्वयन गर्नुपर्छ कि पर्दैन सरकारले? यस्तै छिटो मन्त्री परिषद विस्तार गर्न र सरकारलाई संसदप्रति जवाबदेही बन्न सुझाव समेत दिइएको छ। मन्त्री कोसँग जिम्मेवार हुने? संसदप्रति जवाफदेही हुने कि गठबन्धनको राजनीतिक संयन्त्रप्रति जवाफदेही हुने? गठबन्धनको राजनीतिक संयन्त्रलाई संविधानले चिन्छ? कहाँनिर चिन्छ? के भूमिका हो त्यसको? अनि प्रधानमन्त्री छान्ने संसदले, अनि प्रधानमन्त्रीको हात खुट्टा सबै बाँधेर अनि संयन्त्रले चलाउने सरकार? त्यसो हो भने त कतिवटा गठबन्धनमा दल हुनुहुन्छ उहाँहरू जति नै प्रधानमन्त्री बनाउनु पर्यो। सांसदहरूले खण्डीकरण गरिएका जमिनलाई राज्यले खरिद गरेर चक्लाबन्दी सहित कृषि उत्पादकत्व बढाउनु पर्नेमा समेत जोड दिएका छन्। बैठकमा सुरक्षण मुद्रण सम्बन्धी विधेयक पेश गरिएको थियो। त्यस्तै लोकसेवा आयोग विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव पनि बैठकले पारित गरेको छ। बैठकले विद्युत विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्ताव पनि पारित गरेको छ। राष्ट्रिय सभाको अर्को बैठक साउन 26 गते मङ्गलबार बोलाइएको छ। हामी निरन्तर न्युजमा छौँ। नेपालमा आइतबार थप 2548 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 9033 पीसीआर परीक्षणका क्रममा 2137 र 3345 एन्टिजेन परीक्षणका क्रममा 411 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 7,83,355 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 55 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण 10,093 जनाले ज्यान गुमाएका छन्। थप 2029 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 6,69,279 संक्रमित निको भएका छन्। हालसम्म 35,485 सक्रिय संक्रमित आइसोलेसन र 475 जना क्वारेन्टिनमा छन्। हालसम्म नेपालमा 36,83,734 पीसीआर र 3,97,595 वटा एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जनाएको छ।
रूपन्देहीमा कोरोना भाइरसको संक्रमण बढ्न थालेको छ। एक महिना अघि 200 जनामा झरेको कोरोना संक्रमण अहिले बढेर करिब 500 पुगेको छ। विज्ञहरूले संक्रमण अझ बढ्ने चेतावनी दिएका छन्। तर जिल्लाको शहरी र ग्रामीण क्षेत्रमा न मास्कको प्रयोग गरिन्छ न त भौतिक दूरी नै कायम गरिएको छ। यसले गर्दा जोखिम बढ्दै गएको छ। एक रिपोर्ट। यो दृश्य कोटहीमाई गाउँपालिका स्थित मजगावाको हो। दोस्रो लहरको कोरोनाले हटस्पट बनेको रूपन्देहीमा पछिल्ला दिनहरूमा लापरवाही बढ्दो छ। ग्रामीण क्षेत्रका स्थानीयले मास्क नै लगाएको देखिँदैन। महामारी फैलिरहँदा समेत आम नागरिक सचेत छैनन्। ग्रामीण क्षेत्रमा प्रहरी प्रशासनको उपस्थिति न्यून हुँदा लापरवाही झन बढेको छ। अलि टाइट गर्नुपर्छ, मास्क कैसे लगाए छैन, अब जसलाई मास्क छैन कमजोर छ त्यसलाई मास्क दिनुपर्छ। अनि यहाँ अलि पढेलेखेको मान्छे पनि कम छ यहाँ, अनि चेतना दिलाउनुपर्छ। अब त्यो धेरै कमी छ, त्यसैले अब गाउँपालिकाको सबै यहाँ स्थानीयताहरू छ, त्यो चेतना फैलाउनुपर्छ गाउँघरमा। ग्रामीण क्षेत्रका होटेल तथा रेस्टुरेन्ट, खाद्यान्न पसलहरू र सरकारी कार्यालयमै भिडभाड छ। तर प्रशासनले भने स्वास्थ्य मापदण्ड पालनालाई कडाई गरेको दाबी गर्छ। जति पनि पब्लिक बढी जम्मा हुने कार्यालयहरू छन्, त्यसपछि पब्लिक भेहिकल भयो, बस टर्मिनल भयो, हाट बजार भयो, भाट बढिनी भयो, जति मान्छे भिडभाड छ ती भिडा हुने ठाउँहरूमा मास्कको बारेमा, उपयुक्तताको बारेमा प्रेजेन्टेसन गराउने, मास्क वितरण गर्ने र त्यही एन्टिजेन परीक्षण गर्ने हाम्रो कार्यक्रम छ। आजैबाट हामी जिल्ला प्रशासन कार्यालयबाट सुरुवात गर्छौँ। हामी आज एन्टिजेन पनि गराउँछौँ, यहाँ मास्क वितरण गर्छौँ। प्रशासनले स्वास्थ्य मापदण्ड विपरीतका गतिविधि नियन्त्रण गर्न नसक्दा रूपन्देहीमा संक्रमण निरन्तर बढेको छ। खाली भएका अस्पतालहरूका बेडहरू पुनः भरिन थालेका छन्। अहिले जिल्ला अस्पतालमा 67 जना संक्रमितको उपचार भइरहेको छ। रूपन्देहीमा हालसम्म 39,584 जना कोरोना संक्रमित भइसकेका छन् भने 517 जनाको संक्रमणका कारण मृत्यु भइसकेको छ। तेस्रो लहरको अहिले बिचमा एकछिन चाहिँ अलिकति केस कम भएको कारणले गर्दा मान्छेहरूलाई यस्तो फिल भइरहेछ कि अब कोभिड नै सकिसक्यो। अब हाम्रो जुन 3वटा कुरा छ, सामाजिक दूरी कायम गर्नु, अक्सिजन अब के भन्छ मास्क लाउने या तपाईँको सेनिटाइजर युज गर्ने, त्यस्तो कुराहरू मान्छे बिर्सिरहनु भएको छ। मेरो यस्तो अनुभवमा यस्तो लाग्छ कि तेस्रो लहर आयो भने अझ दोस्रो लहरभन्दा जटिल हुन जान्छ कि। दोस्रो लहरको संक्रमणको बेला कतिपयले अक्सिजन समेत नपाएर ज्यान गुमाउनु परेको थियो। आम नागरिकबाट हुने लापरवाही रोकिएन भने स्थिति पहिले भन्दा जटिल नबन्ला भन्न सकिँदैन। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट। जापान सरकारले नेपाललाई अनुदानमा दिएको कोरोना विरुद्धको थप 3 लाख डोज खोप नेपाल आइपुगेको छ। कोभ्याक्स सुविधा अन्तर्गत पहिलो चरणमा एस्ट्राजेनेकाको 3 लाख डोज खोप आइपुगिसकेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको हो। जापानले नेपाललाई 16 लाख डोज एस्ट्राजेनेकाको खोप दिने बताएको थियो। जापानबाट हिजो शनिबार 5 लाख मात्रा खोप आएको थियो। बाँकी खोप 1 हप्तापछि आउने मन्त्रालयले जनाएको छ। यसअघि शुक्रबार भुटानबाट 2,30,000 डोज कोभिसिल्ड खोप प्राप्त भएको थियो। जापानबाट प्राप्त खोप पहिलो मात्रा लगाएका नागरिकलाई लगाइनेछ। अहिलेसम्म नेपालले 60 लाख डोज खोप खरिद गरेको छ, जसमा चीनबाट 40 लाख डोज भेरोसेल र भारतबाट 20 लाख डोज कोभिसिल्ड खोप खरिद गरिएको छ। महामारीमा विद्यालयहरू लामो समयसम्म बन्द रहँदा झण्डै 85 लाख बालबालिकाको सिकाइ प्रक्रिया जोखिममा परेको छ। वैकल्पिक शिक्षा भन्दै चलाइएको अनलाइन शिक्षा अर्थात् वैकल्पिक सिकाइ अभियान विपन्न र सीमानाकृत समुदायका लागि प्रभावकारी हुन नसकेको टिप्पणी शिक्षाविदहरूको छ। एक रिपोर्ट। कोरोना महामारीका कारण 2076 चैत 6 गते भौतिक उपस्थितिमा पठन पाठन बन्द गरिएको थियो। त्यसयता 20% बालबालिका शिक्षाको पहुँचबाट वञ्चित छन्। वैकल्पिक सिकाइमा पनि 50% विद्यार्थी मात्र सहभागी रहेको तथ्याङ्क छ। 2077 सालको अन्त्यतिर काठमाडौँ उपत्यका सहित केही ठाउँमा पठन पाठन सुरु भए पनि संक्रमण बढ्न थालेपछि फेरि बन्द गरिएको थियो। अहिले विद्यालयहरूले अनलाइन कक्षा सञ्चालन गर्दै आएका छन्। सरकारले वैकल्पिक प्रणालीबाट विद्यार्थीको सिकाइ सहजीकरण निर्देशिका 2077 जारी गरे पनि वैकल्पिक सिकाइ प्रक्रिया सफल हुन नसकेको शिक्षाविदहरू बताउँछन्। केही मान्छेहरू अनलाइनमा पढ्न पाए,
केही मान्छे जोसँग अनलाइन सुविधा छैन, रेडियो सुविधा छैन, टेलिभिजन सुविधा छैन, ती मान्छेहरू घर घर बस्नुपर्ने परिस्थिति भनेपछि तिनीहरू स्कुलमै पनि आएन। अहिले तथ्याङ्क हेर्नु हो भने झन्डै 20-22% केटाकेटीहरू त्यो सम्पर्कमै छैनन् भनेर भनिन्छ। हुँदाहुँदै विश्वविद्यालयले त्रिभुवन विश्वविद्यालयले पनि झन्डै त्यही किसिमको अनुभूति गरिरहेको छ। यो स्थिति भएको हुनाले भद्रगोलमा चलेको छ भनेर भन्ने बुझ्छु। अनलाइन शिक्षाले विद्यार्थीहरूलाई अनलाइन शिक्षामा पहुँच हुने र नहुने गरी 2 वर्गमा विभाजित गरेको विज्ञ बताउँछन्। अनलाइन कक्षा निजी विद्यालयमा पढ्ने शहरी उच्च र मध्यम वर्गको मात्रै पहुँचमा रहेको देखिएको छ। कतिपय सरकारी विद्यालयका विद्यार्थी, दुर्गमका विद्यार्थी र निम्न वर्गीय विद्यार्थीले अनलाइन कक्षामा पहुँच पाएका छैनन्। झन्डै देशको 1/3 जनसङ्ख्या विद्यार्थी छ उच्च शिक्षासम्मको गरेर। त्यो 1/3 जनसङ्ख्याको निम्ति चिन्तन गर्नु पर्दैन, चिन्ता गर्नु पर्दैन? कहिले पनि गरेको छैन। उनले स्कुल बन्द गर्ने स्कुल खोल्ने, कलेज बन्द गर्ने कलेज खोल्ने, यतिमै उनका जिन्दगी खेर गएको छन्। अब यो किन हुँदो रहेछ भने निर्णय गर्न सक्ने क्षमता उनीहरूसँग रहेको छ। शिक्षण संस्था बन्द भएको लामो समयसम्म के कस्तो नीति लिने भन्नेमा स्पष्ट निर्णय नहुँदा बारम्बार निर्णय बदल्दा अभिभावक र विद्यार्थीमा अन्योलता छाएको छ। सरकारको अपरिपक्व चरित्र र शिक्षा क्षेत्रप्रतिको असंवेदनशीलताले लाखौं विद्यार्थीको भविष्यमाथि खेलवाड भएको अभिभावक बताउँछन्। आजभन्दा 6 महिना अगाडि नेपाल सरकारको स्वास्थ्य मन्त्रालय तेस्रो लहर आउँछ भनेर भनिरहेको हो। उसले त्यो प्रेडिक्ट गरिरहेको अवस्थामा हाम्रो सरकारका अरू एजेन्सीले के गर्नु पर्थ्यो भने भौतिक रूपमा भयो लिन्छौँ हामी, भौतिक रूपमा सकिएन भने अर्को विधिबाट लिन्छौँ भनेर पूर्व तयारी गरेको खोइ। अब विद्यार्थीहरू अन्यल अनिश्चिततामा छन्, अभिभावकहरू अन्यल अनिश्चिततामा छन्। खोइ सरकारको तयारी, खोइ पूर्व तयारीहरू। पाठ्यक्रममा भएको पुरै कोर्स नपढाइकनै पुरै पाठ्यक्रमको परीक्षा लिने, परीक्षाको मिति पटक पटक सार्ने, अनलाइन शिक्षाको प्रभावकारिताबारे अनुगमन नगर्ने, शिक्षकहरू उदार बनेर धेरै नम्बर दिने र सही मूल्याङ्कन नगर्ने कारण महामारीको शिक्षा कमजोर भएको विज्ञहरूको भनाइ छ। सरकारले महामारीमा सबै विद्यार्थीलाई शिक्षाबाट वञ्चित नगर्न प्रभावकारी शिक्षा नीति ल्याउन आवश्यक छ। क्यामेरामा केशव निरौलाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। न्युजहरू अझै बाँकी छन्। यो समय हो लाइभ पोए हात हुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले अध्यादेश ल्याएर संवैधानिक आयोगमा गरिएका नियुक्तिको बचाउ गरेका छन्। सभामुख अग्निप्रसाद सापकोटाले दायर गरेको रिटमा आइतबार लिखित जवाब पेश गर्दै प्रधान न्यायाधीश राणाले रिट नै खारेज भागिरहेको जिकिर गरेका हुन्। एक रिपोर्ट। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली संवैधानिक परिषदमा आफै अल्पमतमा परे। लगत्तै उनले आयोगमा पदाधिकारी नियुक्त गर्न बाधक बनेको व्यवस्था नै संशोधन गर्न संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरे, जसमा परिषदमा तत्काल बहाल सदस्यमध्ये बहुमतले सिफारिस गर्न सकिने व्यवस्था गरियो। सभामुख र प्रमुख प्रतिपक्षी दलका नेता बिना नै प्रधानमन्त्री ओली, प्रधान न्यायाधीश राणा र राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल सिन्हाको परिषदले 2077 मङ्सिर 30 मा विभिन्न संवैधानिक आयोगमा पदाधिकारी सिफारिस गरियो। संवैधानिक निकायमा नियुक्ति सम्बन्धी 10 स्थान रिट सर्वोच्चमा विचाराधीन छन्। सभामुख सापकोटादेखि अन्य निवेदकहरूले दर्ता गरेका रिट संवैधानिक इजलासदेखि नियमित इजलासमा विचाराधीन छन्। सभामुख सापकोटा आफै 2077 माघ 23 गते सर्वोच्च पुगेका थिए। सापकोटाले प्रतिनिधि सभा विघटन गरी संवैधानिक परिषदबाट भएका सिफारिस र राष्ट्रपति कार्यालयबाट भएको नियुक्ति बदलको माग गरेका छन्। उनको रिटमा पहिलो सुनवाई गर्दै न्यायाधीश प्रकाश ढुङ्गानाको इजलासले कारण देखाऊ आदेश जारी गर्दै विपक्षीसँग जवाफ माग गरेका थिए। संवैधानिक इजलासमा दर्ता भएका कतिपय निवेदनमा भने पहिलो सुनवाई पनि हुन सकेको छैन। प्रधान न्यायाधीशले लिखित जवाफमा रिट निवेदकले आफ्नो रिट निवेदनमा लिएका जिकिरहरू संविधान र कानुन सम्मत नभएको जिकिर गरेका छन्। सो नियुक्तिलाई लिएर तत्कालीन प्रमुख प्रतिपक्षी दल काङ्ग्रेस सहितका विपक्षी दलले विरोध गरेका थिए, तर जानकारहरू काङ्ग्रेसले समेत संवैधानिक आयोगहरूमा भागभण्डा लिएको दावी गर्छन्। सर्वोच्चमा विचाराधीन आयोगका नियुक्ति विरुद्धको मुद्दा के हुन्छ, अन्तिम सुनवाईसम्म कुर्नै पर्ने हुन्छ। न्युज 24 का लागि टिभी जर्नलिस्ट जगन्नाथ दुलालको रिपोर्ट।
सङ्घीय सरकारले प्रदेश र स्थानीय तहमा विनियोजन हुने बजेटमा कटौती गरेको छ। 3 वर्ष अघि आर्थिक वर्ष 2076-77 को बजेटमा 41% स्थानीय तहमा विनियोजन गरेको थियो। तर चालु आर्थिक वर्ष 2078-79 स्थानीय तहमा जाने बजेट 31% मा खुम्चिएको छ। सङ्घीय शासन व्यवस्थामा स्थानीय संरचनालाई बलियो बनाउने भने पनि व्यवहारमा स्थानीय तहमा केन्द्रबाट जाने बजेट र स्रोत साधन भने घट्दो छ। एक रिपोर्ट। चालु आर्थिक वर्ष 78-79 को बजेटमा वित्तीय हस्तान्तरण अन्तर्गत प्रदेश र स्थानीय तहमा 5 खर्ब 13 करोड बजेट विनियोजन भएको छ। यो चालु आर्थिक वर्षको कुल बजेट 16 खर्ब 48 अर्बको 31.16% मात्र हुन्छ। आर्थिक वर्ष 76-77 को बजेटमा स्थानीय तहमा 41% बजेट विनियोजन भएको थियो। गत आर्थिक वर्ष 77-78 मा 4 खर्ब 75 करोड बजेट विनियोजन भएको थियो। यो कुल बजेटको 37% हुन्छ। चालु आर्थिक वर्षमा स्थानीय तहमा गाउँपालिका र नगरपालिकामा 2 खर्ब 82 अर्ब रुपियाँ बजेट विनियोजन भएको थियो। त्यसैगरी प्रदेशतर्फ 1 खर्ब 3 अर्ब मात्र बजेट विनियोजन भएको छ। सङ्घीय मामिला मन्त्रालयका अनुसार प्रदेश र स्थानीय तहमा जाने बजेट घट्दो अवस्थामा छ। प्रदेशतर्फको बजेट झन घटेको छ। गत वर्ष प्रदेशतर्फ 6.3% मात्र बजेट विनियोजन भएको छ। सरकारले सङ्घीय संरचनालाई बलियो बनाउने हो भने पनि व्यवहारमा स्थानीय तहमा जाने बजेट घटेको स्थानीय तहका जानकारहरू बताउँछन्। कुन तहको सरकारले कति खर्च गर्ने अथवा कुन कुन काम दिएको छ त्यसको आधारमा कति पैसा चाहिन्छ भनेर त्यो सरकारलाई दिनुपर्दछ। तर नेपालको सन्दर्भमा हेर्नुभयो भने कामको उत्तरदायित्व अथवा खर्चको उत्तरदायित्व प्रदेश र स्थानीय सरकारलाई धेरै छ, तर राजस्व सङ्कलन गर्ने अधिकार त्यसको तुलनामा कम छ। प्रदेश तहमा जाने खर्च र बजेटमा कटौती भएको छ। पछिल्लो 3 आर्थिक वर्षमा सङ्घीय सरकारबाट प्रदेश र स्थानीय तहमा जाने बजेटको आकार घटेको हो। सङ्घीय सरकारले माथिबाट तलको तहलाई अधिकारसँगै साधन स्रोतको बाँडफाँडमा कन्जुसाइ गरेको हुँदा प्रदेश र स्थानीय तहमा समस्या देखिएको विज्ञहरूको तर्क छ। जम्मा 17% बजेट चाहिँ स्थानीय तहमा जान्छ र 6.29% चाहिँ प्रदेशमा जान्छ। अब यो अङ्कमा चाहिँ बढ्दै गएको देखिन्छ, तर जम्मा बजेटको आकार त बढेको छ। त्यो बजेटको आकार बढेको आधारमा चाहिँ अङ्क बढेको अवस्था चाहिँ छैन। सरकारले ग्रामीण तथा स्थानीय तहका जनताको विकास र समृद्धिलाई अघि बढाउने नारा र भाषण गरे पनि सङ्घीय संरचनाको तल्लो तहसम्म पुग्ने बजेट र स्रोत घटेको छ। स्थानीय तहमा जाने बजेट कटौती हुँदा ग्रामीण तथा विपन्न वर्गको विकास र समृद्धि सपनामा मात्र सीमित हुन सक्छ। न्युज 24 टेलिभिजनको लागि क्यामेरामा श्यामहरि पुडासैनीको साथमा नवराज चालिसे, काठमाडौँ। हामी निरन्तर न्युजमा छौँ। अब बिजनेस न्युज। साताको पहिलो कारोबारको दिन नेप्से परिसूचक सामान्य अङ्कले बढेर बन्द भएको छ। नेप्से परिसूचक 0.66 अङ्कले बढेर 3108.12 बिन्दुमा पुगेको छ। आइतबार 227 कम्पनीको 1,26,942 कारोबारमा 14 अर्ब 30 करोड 81,36,000 रुपियाँ बराबरको 2 करोड 96,96,000 किता सेयर खरिद बिक्री भएको छ। 6 कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। अपी पावर, कर्पोरेट डेभलपमेन्ट बैंक, युनिभर्सल पावर, जीवन विकास लघुवित्त, गादी ग्रुप र युनियन लाइफ इन्सुरेन्सको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको हो। त्यसै गरी कर्णाली डेभलपमेन्ट बैंकको सेयर मूल्य 9% भन्दा बढी बढेको छ। कारोबारमा आएको एनआइसी एसियाको ऋणपत्रको मूल्य सर्वाधिक 7.37% ले घटेको छ। त्यसै गरी ग्रामीण विकास लघुवित्तको सेयर मूल्य 4.08% घटेको छ। आइतबार कारोबारमा आएका 13 उपसमूह मध्ये 6 उपसमूहको परिसूचक सकारात्मक देखिएको छ भने बाँकी 7 उपसमूहको परिसूचक नकारात्मक रहेको छ। जलविद्युत उपसमूहको परिसूचक सर्वाधिक 3.33% ले बढेको छ भने विकास
बैंकको 1.32% बढेको छ। यता होटेल तथा पर्यटन, निर्जीवन बीमा र लघुवृत्त उपसमूहको परिसूचक 1% भन्दा बढी घटेको छ। कारोबार रकमका आधारमा अपी पावर कम्पनी शीर्ष स्थानमा रहेको छ। सो कम्पनीको 81 करोड 85 लाख रुपियाँ भन्दा बढीको सेयर कारोबार भएको छ। त्यसैगरी अरुण भ्याली हाइड्रो पावरको 60 करोड 50 लाख भन्दा बढीको सेयर खरिद बिक्री भएको छ। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। सरकारका साझा न्यूनतम कार्यक्रम सार्वजनिक, कालापानी विवाद समाधानदेखि संविधान संशोधनसम्म प्राथमिकतामा, स्थानीय तह स्वायत्त नै। संसदको रक्षार्थ भएको सङ्घर्षको भावनालाई आत्मसात गर्दै ओली सरकारले संवैधानिक आयोगहरूमा गरेका नियुक्ति संवैधानिक भएको प्रधान न्यायाधीश राणाको दावी, निवेदन औचित्यपूर्ण नभएको भन्दै खारेजीको माग। नेपालमा कोरोना संक्रमण दर बढ्दो, एकै दिन 55 जनाको मृत्यु, 2500 बढीमा कोरोना पुष्टि, जापानबाट आइपुग्यो थप 3 लाख डोजको। प्रदेश र स्थानीय तहमा जाने बजेट घट्यो, संघीय शासन व्यवस्थामा पनि स्थानीय सरकार कमजोर बन्दै प्रदेश र स्थानीय तह आत्मनिर्भर बन्न सकेनन्। र टोकियो ओलम्पिक सम्पन्न, 39 स्वर्ण पदक सहित अमेरिका शीर्ष स्थानमा, 38 स्वर्ण सहित चीन दोस्रो र 27 स्वर्ण सहित जापान तेस्रो स्थानमा। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।